marginal efficiency of capital MEC important छ त सजिलो पनि छ MEC is nothing other than the what expected rate of return or you can say rate of return expected from the what purchase of a capital asset means it is an expected rate of return from an additional capital asset during its lifetime हैन एउटा कुनै क्यापिटल एसेटले त्यसको लाइफ स्पान भरि कुन रेटमा रिटर्न दिन्छ त रिटर्न दिने अपेक्षा गरिन्छ त त्यो अपेक्षित रेट हो के त्यो एक्चुअली दिएको होइन कि जस्तो इन्भेस्टरले त पहिला एमइसी हेर्छ नि त हैन उसले चाहिँ त्यो प्रफिट हुने देख्छ अथवा उसले चाहिँ त्यो एक्सपेक्ट गर्छ भने उसले चाहिँ बल्ल त्यो पर्टिकुलर क्यापिटल एसेटमा चाहिँ लगानी गर्ने हो हैन तब मात्रै उसले लगानी गर्छ अब प्रफिट देखेन भने त लगानी त गर्दैन इन्भेस्टरले पनि त्यो त त्यो फिजिबिलिटी स्टडी त गर्छ अथवा चाहिँ वेदर द्याट पर्टिकुलर इन्भेस्टमेन्ट इज यु नो प्रफिटेबल अर नट भनेर त उसले चाहिँ के गर्छ स्टडी त गर्छ नि हैन त्यो भनेको उसको एक्सपेक्टेसन हो त्यो एक्सपेक्टेड रेट अफ रिटर्न हो हैन त्यो यदि जेनरली चाहिँ के हुन्छ इन्भेस्टमेन्ट रुल भनेको के हुन्छ भन्दाखेरि म यहाँ उसमा पनि लेखिदिन्छु स्लाइडमा हैन इन्भेस्टमेन्टको रुल के हुन्छ भन्दाखेरि इन्भेस्टमेन्ट गर्नुभन्दा अगाडि इन्भेस्टरले चाहिँ के गर्छ त भन्दाखेरि एमइसी कम्प्युट गर्छ हैन एमइसी भनेको मार्जिनल एफिसिएन्सी अफ क्यापिटल यो भनेको चाहिँ के हो त भन्दाखेरि एक्सपेक्टेड रेट अफ रिटर्न हो के एक्सपेक्टेड रेट अफ रिटर्न हो यो क्यापिटल एसेटबाट त्यसको लाइफ स्पान भरि अब एउटा पर्टिकुलर क्यापिटल एसेटको त सधैँभरि त चल्दैन नि त एउटा मेसिनरी इक्विपमेन्ट भनौँ त्यो मेसिनरी इक्विपमेन्टको चाहिँ आफ्नो एउटा चाहिँ सर्टेन लाइफ स्पान हुन्छ र त्यो लाइफ स्पान पछाडि चाहिँ उसले इट डजन्ट वर्क हैन यसले काम गर्दैन भनेपछि त्यसको एउटा निश्चित लाइफ हुन्छ त्यो लाइफभरि कुन रेटमा रिटर्न दिन्छ त भनेर चाहिँ त्यो एउटा एक्सपेक्ट गरिएको हुन्छ नि हो त्यो चाहिँ के हो त एक्सपेक्टेड रेट अफ रिटर्न हो त्यसलाई हामीले एमइसी भन्छौँ र अब यो डिसिजन रुल चाहिँ इन्भेस्टमेन्टमा के हुन्छ भन्दाखेरि इफ एमइसी इज ग्रेटर देन इन्ट्रेस्ट रेट मार्केट इन्ट्रेस्ट रेट देन इन्भेस्टमेन्ट त्यो उता पनि होला हैन इन्भेस्टमेन्ट टेक्स प्लेस हैन इन्भेस्टमेन्ट प्रफिटेबल हुन्छ र इन्भेस्टमेन्ट इट टेक्स प्लेस हैन इफ एमइसी इज लेस देन इन्ट्रेस्ट रेट अब इन्ट्रेस्ट रेट भन्दा पनि कम हुन्छ एमइसी एक्सपेक्ट गरेको छ भने इन्भेस्टमेन्ट डज नट टेक प्लेस यो हो इन्भेस्टमेन्ट रुल भनेको कुरा भन्नुभयो नि यसरी इन्भेस्टरले पहिला चाहिँ के गर्छ एउटा पर्टिकुलर क्यापिटल एसेटमा लगानी गर्नुभन्दा अगाडि त्यसको चाहिँ के गर्छ एमइसी पत्ता लगाउँछ भनेको एमइसी क्यालकुलेसन गर्छ एमइसी भनेको एक्सपेक्टेड रेट अफ रिटर्न यसको जस्तो 10 वर्ष खप्ला अथवा 20 वर्ष खप्ला कुनै एउटा क्यापिटल एसेट हैन अथवा 5 वर्ष होला कति छ त्यसको लाइफ स्पान र त्यो लाइफ स्पान भरि चाहिँ त्यसले कति कुन रेटमा चाहिँ रिटर्न दिन्छ त त्यो भनेको एमइसी भयो अनि फाइनल्ली चाहिँ उसले डिसिजन लिनु पर्दाखेरि यो एमइसी लाई उसले चाहिँ के गर्छ त भन्दाखेरि इन्ट्रेस्ट रेटसँग मार्केट इन्ट्रेस्ट रेटसँग चाहिँ उसले कम्पेयर गर्छ अब मार्केट इन्ट्रेस्ट रेट भनेको चाहिँ डेफिनेटली के हो त कस्ट अफ बोरोइङ फन्ड फर इन्भेस्टमेन्ट हैन जस्तो इन्भेस्टमेन्ट गर्नको लागि त फन्ड चाहियो त्यो बोरो गर्नु पर्यो बोरो गर्दाखेरि त्यसलाई इन्ट्रेस्ट रेट तिर्नु पर्यो नि त हैन त्यो चाहिँ के हो त मार्केट इन्ट्रेस्ट रेट भयो र त्यो भनेको कस्ट अन क्यापिटल एसेट हो भने अब एमइसी चाहिँ के हो त भन्दाखेरि एमइसी भनेको उसले एक्सपेक्ट गरेको रिटर्न हो रेट अफ रिटर्न हो यो रेटमा जस्तो 10% को दरले चाहिँ यसले रिटर्न दिन्छ भन्ला अथवा चाहिँ 12% होला अथवा 15% होला अथवा 5% कति चाहिँ उसले चाहिँ क्यालकुलेसन गर्दा कति निकाल्छ अनि he will compare with the word market interest rate and finally he takes the word decision regarding investment if MEC is greater than R then he will be ready to invest his capital on that particular capital asset. It means investment takes place. If MEC is less than R or market interest rate, then investment is not profitable. That's why investment does not take place. यो हुन्छ त्यसैले एउटा क्राइटेरिया जो जेएम किन्सले के भनेको छ त भन्दाखेरि इन्भेस्टमेन्ट डिपेन्ड्स अपन द वर्ड इन्ट्रेस्ट रेट एन्ड द वर्ड एमइसी. Higher the value of MEC, higher will be the demand for investment, and lower the value of MEC, lower will be the
भोल्युम अफ इन्भेस्टमेन्ट हैन त्यो हुन्छ भने अर्को चाहिँ अब इन्ट्रेस्ट रेटले त के गर्छ इन्भर्सली के अरे यसले एफेक्ट गर्छ मैले हिजो पनि भने एज अ इन्ट्रेस्ट रेट इन्क्रिजेस इन्भेस्टमेन्ट द डिमान्ड फर इन्भेस्टमेन्ट विल डिक्रिज एन्ड भाइस वर्ष हैन यो हुन्छ त्यसैले के हो भने इन्भेस्टमेन्टलाई चाहिँ असर गर्ने जस्तो प्राइभेट इन्भेस्टमेन्टलाई चाहिँ एउटा चाहिँ असर गर्ने महत्त्वपूर्ण फ्याक्टर भनेको चाहिँ अभियसली प्रफिट हो हैन profit is one of the important factors affecting private investment because private sector is always guided by the word profit motive. There is the word greed of profit. हैन उले चाहिँ इन्भेस्टमेन्ट गर्छ भने केही चाहिँ फाइदा हुन्छ भनेरै उले इन्भेस्टमेन्ट गरेको हैन त्यो सोशल वेलफेयरको लागि गरेको हुँदैन प्राइभेट सेक्टरले उले आफ्नो स्वार्थको लागि हैन उ आफू सेल्फ इन्ट्रेस्टबाट चाहिँ गाइडेड हुन्छ सेल्फ आफ्नो चाहिँ प्रफिटबाट गाइडेड हुन्छ हैन सो बिजनेस फर्म्स एन्ड द वर्ड प्राइभेट एन्टरप्राइजेस अन्डरटेक इन्भेस्टमेन्ट इन द पर्चेज अफ क्यापिटल एसेट विथ द what with the anticipation of earning profit. That's why the expected rate of return from the purchase of capital asset is generally called marginal efficiency of capital. It is the word expected rate of return. Expected rate of return over supply price भन्छ के हैन over its cost हैन त्यो अब जस्तो मेसिनरी इक्विपमेन्टलाई किन्दा त कस्ट लाग्छ त्यो भन्दा माथि चाहिँ कुन रेटमा चाहिँ रिटर्न दिन्छ त त्यो चाहिँ के हो त एमइसी हो र त्यसको आधारमा चाहिँ के रे इन्भेस्टरले चाहिँ इन्भेस्टमेन्ट गर्छ जस्तो भनौँ न जनप्रिय क्याम्पसकै हामीले कुरा गरौँ मैले हिजो पनि दिएको थिएँ हैन त्यो इक्जाम्पल एउटा चाहिँ जेनेरेटर किन्ने चाहिँ डिसिजन गर्दैछ मानौ त्यो जेनेरेटर चाहियो अब त्यो जेनेरेटर लिँदाखेरि फाइदा छ कि छैन त अथवा त्यसले हैन कुन रेटमा रिटर्न दिन्छ त जनप्रिय क्याम्पसलाई त्यसमा इन्भेस्टमेन्ट गर्दा त्यो पर्टिकुलर एउटा फिजिकल क्यापिटल एसेटमा लगानी गर्दाखेरि कुन रेटमा त्यसले चाहिँ त्यसको लाइफ स्पान भरि चाहिँ रिटर्न दिन्छ त हैन अनि त्यो क्याल्कुलेसन हुन्छ एकातिर अनि अर्कोतिर चाहिँ त्यसको लागि त कस्ट त्यसको सप्लाई प्राइस हुन्छ नि त हैन मार्केटमा गइसके पछाडी त्यसको प्राइस हुन्छ हैन त्यो प्राइस त पे गर्नु पर्यो जनप्रिय क्याम्पसले त्यो भनेको कस्ट लाग्यो हैन सप्लाई प्राइस भनेको कस्ट हो हैन र त्यसको लागि उसले इन्ट्रेस्ट रेट तिर्न परिरहेको हुन्छ त्यसैले उसले क्याल्कुलेसन गरेको एमइसी को भ्यालुलाई हैन मार्केटमा उसले त्यो फन्ड बरो गर्दाखेरि कति इन्ट्रेस्ट रेट तिर्नुपर्छ त त्यो कस्ट भयो उसँग कम्पेयर गर्छ कम्तीमा पनि मार्केट इन्ट्रेस्ट रेट भन्दा हैन एमइसी को भ्यालु चाहिँ बढी भयो भने मात्र जनप्रिय क्याम्पसले जेनेरेटर किन्ने निर्णय गर्छ के अदरवाइज इट इज नट प्रफिटेबल हैन अब जनप्रिय क्याम्पस चाहिँ एउटा पब्लिक अर्गनाइजेसन हो अब त्यसरी एउटा प्रफिटलाई नै सेन्टरमा राखेर डिसिजन गर्छ भन्न सकिँदैन हैन यहाँ अब यो पब्लिक क्याम्पस भएको हुनाले अरु कुराहरु पनि अब त्यहाँ टिचिङ लर्निङमा चाहिँ सजिलो हुन्छ भन्ने हिसाबले एउटा चाहिँ पब्लिकको लागि पनि सोचिरहेको हुन्छ एट द सेम टाइम जुन प्राइभेट अर्गनाइजेसनले जस्तो पब्लिक अर्गनाइजेसनले पब्लिक क्याम्पसले प्राइभेट कलेजले जसरी नि एकदमै प्रफिटलाई मात्रै हेरेको चाहिँ हुँदैन तर पनि जेनरली मैले इक्जाम्पल दिँदाखेरि के मैले एउटा इक्जाम्पलको लागि मात्रै चाहिँ भनेको जेनेरेटर किन्दाखेरि त्यहाँबाट चाहिँ त्यो जेनेरेटरले चाहिँ त्यसको लाइफ स्पान भरि कति रेटमा रिटर्न दिन्छ भन्ने एक्सपेक्ट गर्छ जनप्रिय क्याम्पसले अनि त्यो जेनेरेटर किन्दाखेरि कति खर्च लाग्छ र त्यसको लागि कति इन्ट्रेस्ट रेट तिर्नुपर्छ मार्केट इन्ट्रेस्ट कति छ त्यो दुईटा चाहिँ कम्पेयर गरिसके पछाडी इफ एमइसी इज ग्रेटर देन आर इट इज फिजिबल इट इज प्रफिटेबल हैन यु क्यान से इट इज प्रफिटेबल हैन यो चाहिँ डिजायरेबल भनौँ न it is desirable and so investment takes place if MEC is less than R or interest rate investment does not take place यो चाहिँ एउटा इन्भेस्टमेन्ट रुल हो बिजनेसमा है अब केले चाहिँ असर गर्छ भन्ने कुराहरु जेएम किन्सले चाहिँ दुईटा कुराहरुलाई चाहिँ भनेको छ र उले चाहिँ के भनेको छ त भन्दाखेरि यो एमइसी भनेको एउटा डिस्काउन्टेड रेट हो भनेर चाहिँ भनेको छ हैन डिस्काउन्टेड रेटको रूपमा चाहिँ उले चाहिँ डिफाइन गरेको छ त्यो डेफिनेसन यहाँ रहेनछ कि एउटा डेफिनेसन दिएको छ एनीवे यहाँ रहन्छ हैन त्यो चाहिँ उसको इन्भेस्टमेन्ट उसको चाहिँ डेफिनेसनमा के छ भने म बताइदिहाल्छु हैन एमइसी इज अ डिस्काउन्ट रेट हैन which
which makes the expected which makes the word prospective yield of the capital asset equal to its supply price भन्छ के त्यो एउटा डिस्काउन्ट रेट हो जसले त्यो क्यापिटल एसेटबाट आशा गरिएको एक्सपेक्टेड त्यो रेभिन्यू जुन हुन्छ हरेक वर्ष त्यो एन्युटिज पनि हामीले भन्छौँ त्यो त्यसलाई केसँग बराबर गरिदिन्छ त सप्लाई प्राइससँग बराबर गरिदिन्छ सप्लाई प्राइस भनेको फेरि चाहिँ अहिले आउँछ त्यो सप्लाई प्राइस भनेको चाहिँ इट इज द वाट कस्ट अफ प्रोड्युसिङ अ ब्रान्ड न्यू काइन्ड अफ द्याट काइन्ड अफ क्यापिटल एसेट हैन त्यो चाहिँ के हो त सप्लाई प्राइस हो त्यसैले दुईटा कुरा हामीले चाहिँ त्यो डिटर्मिनेन्ट्सको रूपमा चाहिँ हामीले दुईटा कुरालाई चाहिँ हेर्न सक्छौं अन द बेसिस अफ द डेफिनेसन गिभन बाइ जेएम किन्स वान इज प्रोस्पेक्टिभ यील्ड उसले के भनेको छ भन्दाखेरि यो एउटा डिस्काउन्ट रेट हो जसले के गर्छ त भन्दाखेरि त्यो क्यापिटल एसेटबाट प्राप्त हुने प्रोस्पेक्टिभ यील्ड जुन एक्सपेक्टेड रेभिन्यू भनौँ न त्यो प्रोस्पेक्टिभ यील्डलाई त्यसको सप्लाई प्राइससँग इक्वल गराउँछ त्यो डिस्काउन्ट रेट नै वास्तवमा एमइसी हो भनेर चाहिँ यो जेएम किन्सले चाहिँ डिफाइन गरेको हुनाले त्यसको आधारमा हामीले चाहिँ भन्न सक्छौँ मार्जिनल एफिसिएन्सी अफ क्यापिटल अर एमइसी इज एफेक्टेड बाई टु मेजर फ्याक्टर्स दे आर प्रोस्पेक्टिभ यील्ड एन्ड सप्लाई प्राइस सेकेन्डमा सप्लाई प्राइस होला हेरौँ त सप्लाई प्राइस हैन त्यसैले अब यो प्रोस्पेक्टिभ यील्डमा चाहिँ के हो त यो प्रोस्पेक्टिभ यील्ड भनेको के हो यो कुरालाई चाहिँ हामीले बुझ्छौँ द प्रोस्पेक्टिभ यील्ड इज what an entrepreneur expects to obtain from the output of its capital asset during its lifetime. भनेको जस्तो कुनै एउटा क्यापिटल एसेट छ जेनेरेटर भनौँ अब हामीले चाहिँ इक्जाम्पलको लागि त्यसको चाहिँ लाइफ स्पान 10 वर्ष छ मानौँ हैन त्यो 10 वर्षसम्म त्यो जेनेरेटरले कति आउटपुट प्रड्युस गर्छ कति चाहिँ बराबरको चाहिँ त्यसले रेभिन्यू जेनेरेट गर्छ जनप्री क्याम्पसलाई हैन त्यो चाहिँ के हो त प्रोस्पेक्टिभ यील्ड हो अथवा गर्छ भनेर एक्सपेक्ट गरिन्छ है त्यो चाहिँ फेरि गरेको होइन नि पहिला इन्भेस्टमेन्ट भन्दा पहिल्यै हो नि त एमइसी त हामीले क्याल्कुलेसन गर्नुपर्ने हैन अब 10 वर्ष यसको चाहिँ लाइफ स्पान होला अनि सामान्य एउटा चाहिँ के हो त एस्टिमेसन हो कि यो भनेको एस्टिमेटेड हो कि यो त्यो भनेको प्रोस्पेक्टिभ यील्ड हो प्रोस्पेक्टिभ भनेको आशा गरिएको हैन त्यो चाहिँ के हो त रेभिन्यू हो त्यो 10 वर्ष यसको चाहिँ लाइफ स्पान होला 10 वर्षभरिमा अब फर्स्ट इयरमा चाहिँ यति दिएला सेकेन्ड एट द इन्ड अफ सेकेन्ड इयर यति दिएला एट द इन्ड अफ थर्ड इयर यति दिएला एट द इन्ड अफ फोर्थ इयर यति दिएला अनि डट डट गर्दै एट द इन्ड अफ 10th इयर लास्ट इयर यति चाहिँ रेभिन्यू जेनेरेट गर्ला भनेर चाहिँ त्यो एक्सपेक्ट गरिएको रेभिन्यू हो यो हैन त्यसैले द प्रोस्पेक्टिभ यील्ड इज द what an entrepreneur expects to obtain from the output of its capital asset during its lifetime. These yields take the form of a flow of money, income over a period of time. Right? And the returns in each year are called a series of annuities. Annuities represented by Q1. अब कोहीले चाहिँ R1, R2, R3 यसरी लेख्न सकिन्छ जस्ट नोटेसन हो हैन Q1, Q2, Q3 डट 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 अब Qn भनेको 10 वर्ष लाइफ स्पान छ भने 10th इयर भयो एट द एन्ड अफ 10th इयर भनेको Qn हुन्छ सो टु अराइभ एट द प्रोस्पेक्टिभ यील्ड अफ द क्यापिटल एसेट वी हैव टु एड द एक्सपेक्टेड रिटर्न्स फ्रम द क्यापिटल एसेट ड्युरिङ इट्स लाइफ टाइम हैन टोटल प्रोस्पेक्टिभ यील्ड भनेको चाहिँ के हो त भन्दाखेरि यो चाहिँ यसको चाहिँ सम टोटल एन्युटिज हैन सम टोटल अफ मनी फ्लो at the end of each year during its lifetime is the total prospective yield from that capital asset. So hence the prospective yield of a new capital asset is sum of the expected returns from the capital asset during its lifetime. Prospective yield भनेको के रहेछ भन्दाखेरि यो भनेको sum of the expected returns from the capital asset during its लाइफ टाइम यो सम्झिनु पर्यो र यहाँनिर चाहिँ अझ यो यसको डिटर्मिनेन्ट्स भनेर त राख्यो यसले कसरी चाहिँ यसले एमइसी को भ्यालुलाई चाहिँ एफेक्ट गर्छ त भनेर चाहिँ हामीले हेर्नु पर्यो हैन अब यो चाहिँ अब यो त रिटर्न्स हो नि त एक्सपेक्टेड रिटर्न्स हो नि यो हायर भ्यालु चाहिँ एक्सपेक्ट गरियो भने अभियसली चाहिँ के हुन्छ एमइसी को भ्यालु पनि हाई हुन्छ होला हामीले यसरी सोच्छौँ भने प्र्याक्टिकल लाइफमा कि हैन योबाट चाहिँ जुन छ नि कुनै एउटा चाहिँ अघि मैले चाहिँ दिएकै उदाहरण दिउँ जेनेरेटरबाट चाहिँ एकदमै यसले चाहिँ हाई रिटर्न दिन्छ यसले चाहिँ हाई रेभिन्यू जेनेरेट गर्छ यसले चाहिँ हाई लेभलको आउटपुट दिन्छ भनेर
जनप्रिय क्याम्पसले एक्सपेक्ट गर्यो भने अभियसली के हुन्छ, त्यो क्यापिटल एसेटको अथवा त्यो जेनेरेटरको चाहिँ के हुन्छ, एमइसीको भ्यालु पनि बढ्छ हैन। त्यो भनेको एक्सपेक्टेड रेट अफ रिटर्न हो। त्यसैले गर्दाखेरि यो हायर द प्रोस्पेक्टिभ यिल्ड, हायर विल बी द भ्यालु अफ एमइसी, एन्ड लोअर द भ्यालु अफ प्रोस्पेक्टिभ यिल्ड, लोअर विल बी द भ्यालु अफ एमइसी भनेर चाहिँ हामीले भन्न सक्छौँ। सो देयर इज द वर्ड पोजिटिभ रिलेसनसिप बिट्विन प्रोस्पेक्टिभ यिल्ड एन्ड द भ्यालु अफ एमइसी एट द एन्ड है। त्यो चाहिँ हामीले जान्नु पर्यो। डिटर्मिनेन्ट्स भनिसकेपछि त्यसलाई त त्यसरी जोड्नु पर्यो नि त हैन। अनि सप्लाई प्राइस, अर्को चाहिँ भनेको चाहिँ सप्लाई प्राइस, यो भनेको कस्ट सम्झनुहोस् तपाईँले, कस्ट अफ प्रड्युसिङ द वान अ ब्रान्ड न्यू द्याट काइन्ड अफ क्यापिटल एसेट। जस्तो जेनेरेटर भयो सब, त्यो जेनेरेटरको चाहिँ मार्केट भ्यालु भनेको होइन है, तपाईँले याद गर्नु होला, मार्केट भ्यालु होइन, याद गर्नुहोस्। मार्केटमा त के हुन्छ, त्यहाँ विभिन्न मार्जिनहरू जोडेर अनि मार्केटमा चाहिँ आएको हुन्छ हो। यो सप्लाई प्राइस भनेको चाहिँ के हो त, मैले अघि भनिहालेँ नि, कस्ट अफ प्रड्युसिङ द्याट काइन्ड अफ अ ब्रान्ड न्यू एसेट होइन। ब्रान्ड न्यू एसेट भनेको चाहिँ के हो त भन्दाखेरि टोटली एउटा नयाँ त्यस्तै खालको चाहिँ क्यापिटल एसेट होइन। त्यो खालको चाहिँ क्यापिटल एसेट उत्पादन गर्दा कति चाहिँ कस्ट लाग्छ त आजको मितिमा होइन, त्यो चाहिँ के हो त भन्दाखेरि सप्लाई प्राइस हो है। अब another important factor that an entrepreneur takes into consideration is the what supply price of the new capital asset, which is the cost of producing a new asset. I have already explained हैन। यो भनेको cost of producing a new asset, त्यो खालको जेनेरेटर हैन, एउटा नयाँ उत्पादन गर्दाखेरि कति कस्ट लाग्छ त, that is supply price. In fact, it is not the market price, be clear, but not the supply price of the existing asset. In simple sense, the amount of money that any investor invests on a new capital asset, such as machine equipment, which produces goods, is known as supply price. It is also known as the what replacement cost. त्यसलाई हामीले रिप्लेसमेन्ट कस्ट पनि भन्छौँ। भनेको त्यो एउटा चाहिँ नयाँ ब्रान्ड न्यू क्यापिटल एसेट प्रड्युस गर्नको लागि कति कस्ट लाग्छ, त्यो चाहिँ के हो त सप्लाई प्राइस हो। After estimating the value of annuities, त्यो भनेको prospective yields, and the cost to produce necessary capital asset, the investor compares the what expected returns with supply price, and this comparison will give a rate which is called the marginal efficiency of capital. In short, the marginal efficiency of capital is the what rate at which the prospective yield of the capital asset is discounted. यहाँनिर रहेछ है यो के अरे किन्सको डेफिनेसन यही हो। किन्सले चाहिँ भनेको कुरा हेरिनेर चाहिँ राखेको छ है। इन सर्ट, द मार्जिनल एफिसियन्सी अफ क्यापिटल हैन, मार्जिनल एफिसियन्सी अफ क्यापिटल इज द रेट एट विच प्रोस्पेक्टिभ यिल्ड अफ द क्यापिटल एसेट इज डिस्काउन्टेड टु इक्वल टु मेक what इक्वालिटी हैन, इक्वल द सप्लाई प्राइस अफ द्याट एसेट। भनेको चाहिँ के हो त भन्दाखेरि त्यो प्रोस्पेक्टिभ यिल्डलाई हैन कुन रेटमा डिस्काउन्ट गर्दाखेरि त्यो क्यापिटल एसेटको सप्लाई प्राइससँग बराबर हुन्छ त, त्यो रेट जुन छ नि त्यसलाई हामीले एमइसी भन्छौँ, अकर्डिङ टु जेएम किन्स, इन द वर्ड अफ जेएम किन्स हैन। सो द मार्जिनल एफिसियन्सी अफ क्यापिटल इज एक्सप्रेस्ड एज, यसरी हामीले अझै यो फर्मुलाबाट चाहिँ अझ राम्रोसँग बुझ्न सक्छौँ। यो हेर्नुहोस् त, दिस इज द फर्मुला टु कम्प्युट एमइसी according to J.M. Keynes. Supply price equals to discounted prospective yield. डिस्काउन्ट गरिएको प्रोस्पेक्टिभ यिल्ड हो। डिस्काउन्ट गर्नु पर्यो, एउटा रेटले डिस्काउन्ट गर्नु पर्यो प्रोस्पेक्टिभ यिल्डलाई। त्यो डिस्काउन्ट गर्दाखेरि जुन डिस्काउन्टेड प्रोस्पेक्टिभ यिल्ड सप्लाई प्राइससँग बराबर हुन्छ हो, त्यो रेट जुन रेटमा डिस्काउन्ट गरिएको छ त्यो रेट चाहिँ के हो त एमइसी हो। हियर इन दिस नोटेसन, इन दिस एक्सप्रेसन, आर रिप्रेजेन्ट्स द वर्ड भ्यालु अफ एमइसी है। एसपी भनेको सप्लाई प्राइस भयो, अनि यताको जुन पार्ट छ नि यो पार्ट भनेको चाहिँ के हो त प्रोस्पेक्टिभ डिस्काउन्टेड प्रोस्पेक्टिभ यिल्ड हो। भने एसपी भनेको सप्लाई प्राइस हो। सप्लाई प्राइससँग बराबर बनाउनको लागि प्रोस्पेक्टिभ यिल्डलाई कुन रेटमा डिस्काउन्ट गर्नुपर्छ त्यो रेट भनेकै के हो त यो एमइसी हो, इन द वर्ड अफ जेएम किन्स। सो इट क्यान बी एक्सप्रेस्ड एज एसपी इक्वल्स टु Q1 1 plus r to the power 1, Q2 1 plus r to the power 2, dot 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 plus
QN divided by 1 plus R to the power N. यो भनेको लास्ट इयरको यो भनेको हेर्नुहोस् है म बताइन्छु अझ यति एक्सप्रेसन भनेको यति जो मैले चाहिँ सर्कल लगाएको चाहिँ एक्सप्रेसन भनेको चाहिँ फर्स्ट इयरमा हैन फर्स्ट इयरमा हैन त्यो इन्भेस्टरले एक्सपेक्ट गरेको चाहिँ के हो त त्यो प्रोस्पेक्टिभ यील्ड हो पहिलो वर्षमा त्यो मेसिनरी इक्विपमेन्टले हैन त्यो मेसिनरी एसेटले हैन त्यो चाहिँ क्यापिटल एसेटले फर्स्ट इयरमा चाहिँ दिने चाहिँ के हो त यो रिटर्न हो दिने चाहिँ के हो त एक्सपेक्टेड रिटर्न हो त्यो पनि डिस्काउन्ट गरिएको हैन त्यो भनेको इट इज द वर्ड डिस्काउन्टेड प्रोस्पेक्टिभ यील्ड एट द एन्ड अफ फर्स्ट इयरमा जस्तो 10 वर्षको लाइफ स्पान छ भने यो क्युएन भनेको चाहिँ लास्ट इयर भयो अनि Q1 भनेको फर्स्ट इयरमा दिने यो एक्सपेक्टेड प्रोस्पेक्टिभ यील्ड भयो Q1 मात्रै भने हैन त्यो प्रोस्पेक्टिभ यील्ड हो भने 1 डिवाइडेड बाइ 1 प्लस R टु द पावर 1 गरियो भने त डिस्काउन्टेड गरियो नि एउटा रेटमा डिस्काउन्ट गरियो नि त्यसैले त्यसलाई डिस्काउन्टेड प्रोस्पेक्टिभ यील्ड एट द एन्ड अफ फर्स्ट इयर अफ दैट क्यापिटल एसेट भन्ने कुरा बुझ्नु पर्यो अनि Q2 1 प्लस R टु द पावर 2 भनेको छ नि त्यो भनेको चाहिँ के हो त भन्दाखेरि एट द एन्ड अफ सेकेन्ड इयर हैन दिने के हो त प्रोस्पेक्टिभ यील्ड हो त्यो भने डिस्काउन्ट गरेको चाहिँ प्रोस्पेक्टिभ यील्ड हो means that it is the what discounted prospective yield expected from that capital asset at the end of second year हैन यसरी गर्ने लास्ट इयरको चाहिँ QN 1 plus R to the power N SP supply price of the new capital asset Q1 Q2 QN भनेको prospective yield of different years 1 2 and N and the R is the word marginal efficiency of capital or discount rate or rate of discount यसरी चाहिँ हामीले हेर्न सक्छौं त्यो एमएसी भनेको एमएसी यहाँ चाहिँ एउटा एक्जाम्पल न्युमेरिकल एक्जाम्पल राख्न चाहिँ पाए चाहिँ राम्रो हुने रहेछ हैन यो सजिलो हुन्छ तर पनि त्यो एक्सप्रेसनबाट चाहिँ बुझ्नुहुन्छ तपाईहरुले हैन यहाँनिर चाहिँ यो अब Q1 को भ्यालु Q2 को भ्यालु QN को भ्यालु दिएर अनि SP को भ्यालु पनि दिएको छ भने R को भ्यालु त तपाईले निकाल्न सकिहाल्नुहुन्छ त्यही हो न्युमेरिकल एक्जाम्पल भनेको हैन SP को भ्यालु तपाईलाई चाहिँ क्वेशनमा दियो Q1 Q2 QN सम्मको चाहिँ भ्यालु दिएको छ भने यो फर्मुलामा राखेपछि R को भ्यालु आइहाल्छ त्यही हो R को भ्यालु जति आउँछ हैन 5% आउला 10% आउला 15% आउला त्यो चाहिँ के हो त भन्दाखेरि MEC हो त्यो भनेको मार्जिनल एफिसिएन्सी अफ क्यापिटल हो त्यो भनेको एक्सपेक्टेड रेट अफ रिटर्न फ्रम एन एडिशनल फिजिकल क्यापिटल एसेट याद गर्नु होला त्यो फाइनान्शियल क्यापिटल एसेटको चाहिँ रिटर्न होइन त्यो फिजिकल क्यापिटल एसेटमा लगानी गर्दा त्यो एउटा फिजिकल क्यापिटल एसेटले त्यसको लाइफ स्पान हुन्छ सर्टेन हैन त्यो लाइफ स्पान भरि कुन रेटमा रिटर्न दिन्छ त्यो नै के हो त वास्तवमा एमएसी हो है अब इन्भेस्टमेन्ट डिमान्ड कर्भ भन्छ द इन्भेस्टमेन्ट बिहेभियर अफ एन्टरप्रेन्योर क्यान बी सोन ब त्यो एमएसी को रुल चाहिँ मैले पहिला पनि दिएको छु के त्यसलाई याद गर्नु होला है यता दिएको छैन है त्यो डिसिजन रुल चाहिँ के हो भनेर चाहिँ मैले अघि बताइसकेको छु फेरि मैले यहाँ बताएँ नि तपाईले त्यसलाई चाहिँ याद गर्नु होला अघि थियो नि हैन यो डिसिजन रुल के एमएसी इक्वल्स टु एमएसी इज ग्रेटर देन आर यो इन्भेस्टमेन्ट हुन्छ एमएसी हैन लेस देन आर भयो भने इन्भेस्टमेन्ट डज नट टेक प्लेस अनि एमइसी इक्वल्स टु आर भयो भने यसलाई चाहिँ उ पनि भनिन्छ है अप्टिमम क्यापिटल स्टक भनिन्छ यो क्यापिटल स्टक यो पछि चाहिँ लगानी हुँदैन के एमइसी इक्वल्स टु आर नभइन्जेलसम्म के हुन्छ इन्भेस्टरहरु चाहिँ के हुन्छ दे आर इन्ड्युस्ड टु इन्भेस्ट मोर बिकज देयर इज द वर्ड एमइसी एन्ड ग्रेटर एमइसी ओभर इन्ट्रेस्ट रेट हैन त्यसले गर्दाखेरि के हुन्छ दे आर इन्ड्युस्ड टु इन्भेस्ट मोर अन दैट काइन्ड अफ क्यापिटल एसेट एडिशनल क्यापिटल एसेट हैन अब जब चाहिँ के हुन्छ एमइसी त घट्दै जान्छ हैन के रे एडिशनल क्यापिटल एसेट चाहिँ प्रयोग गर्दै जाँदाखेरि के हुन्छ त्यसको रिटर्न चाहिँ के हुन्छ घट्दै जान्छ डिमिनिसिङ रिटर्न चाहिँ एप्लाई हुने भएको हुनाले यो एमइसी चाहिँ के हुन्छ क्रमशः घट्दै जान्छ र यो आर सँग चाहिँ बराबर हुन पुग्छ त एउटा पोइन्टमा गएर त्यो भनेको एमइसी इक्वल्स टु आर हो त्यो भनेको अप्टिमम क्यापिटल स्टक भनिन्छ र त्यस पछाडी कुनै पनि इन्भेस्टरले चाहिँ त्यो भन्दा चाहिँ पछाडी लगानी गर्दैन
किन भन्दा त्यस पछाडि गयो भने एमएसी इज लेस देन आर हुन्छ कि इन्ट्रेस्ट रेट भन्दा नि कम दिन्छ त्यो क्यापिटल एसेटले। अब इन्भेस्टमेन्ट डिमान्ड कर्भमा जाउँ। The investment behavior of entrepreneur can be shown by the help of schedule. This is known as marginal efficiency of capital schedule or investment demand schedule. अब त्यसलाई हामीले चाहिँ marginal efficiency of capital schedule पनि भन्न सक्छौँ र investment demand schedule पनि भन्न सक्छौँ। एउटै हो त्यो investment demand schedule भन्नु र marginal efficiency of capital schedule भन्नु एउटै हो हैन, नाम मात्र फरक हो। It shows the what functional relationship between marginal efficiency of capital and the amount of investment हैन। एमइसी ले इन्भेस्टमेन्टको भोल्युमलाई चाहिँ के गर्छ डिटरमाइन गर्ने हो हैन। हायर द एमइसी हायर विल बी द व्हाट इन्भेस्टमेन्ट हैन, लोअर द एमइसी लोअर विल बी द इन्भेस्टमेन्ट हैन। त्यसैले देयर इज एन इन्भर्स रिलेसनशिप बिट्विन एमइसी एन्ड द अमाउन्ट अफ इन्भेस्टमेन्ट हैन। यो एमइसी भनेको चाहिँ यस्तो हो, यो इन्भर्स रिलेसनशिप भनेको चाहिँ एमइसी भन्दा नि इन्ट्रेस्ट रेटसँग हो हैन। इन्ट्रेस्ट रेटलाई चाहिँ भनिएको थियो। अब यहाँ चाहिँ अप्टिमम स्टक अफ क्यापिटलमा के हुन्छ एमइसी इक्वल्स टु आर हुन्छ कि हैन। एमइसी इक्वल्स टु आर हुन्छ। एमइसी जति छ त्यसको भ्यालु बराबर चाहिँ के हुन्छ इन्ट्रेस्ट रेट हुन्छ, मार्केट इन्ट्रेस्ट रेट हुन्छ। त्यसैले देयर आर मेनली टु रिजन्स फर डिमिनिसिङ एमइसी अफ क्यापिटल विच आर एज फलोज। मैले अघि भनेको थिएँ नि एमइसी चाहिँ जति चाहिँ के हुन्छ त क्यापिटल को डिमान्ड हुन्छ त्यो क्यापिटल एसेट चाहिँमा लगानी हुँदै जान्छ, एडिसनल क्यापिटल एसेट चाहिँ उसले युज गर्दै जान्छ, त्यसको चाहिँ त्यो एडिसनल क्यापिटल एसेटबाट चाहिँ प्राप्त हुने मार्जिनल प्रोडक्ट मार्जिनल आउटपुट हुन्छ नि द्याट गोज अन डिमिनिसिङ। किन भन्दा धेरै कुराहरू छन्। अब त्यो कारणहरू यहाँनिर दिएको छ कि हैन। एज भोल्युम अफ इन्भेस्टमेन्ट इन्क्रिजेस, इन्भेस्टमेन्ट बढ्दै गयो, नयाँ एडिसनल क्यापिटल एसेटमा चाहिँ लगानी बढ्दै गयो भने के हुन्छ एक्सपेक्टेड एनुअल रिटर्न्स फ्रम क्यापिटल एसेट्स फल्स हैन, ड्यू टु द वर्ड अपरेसन अफ ल अफ डिमिनिसिङ रिटर्न्स। यो कारणले हो एमइसी घट्दै जाने भनेको चाहिँ के हो त भन्दाखेरि यहाँनिर अलिकति चाहिँ बुझ्नुपर्ने कुरा छ कि जस्तो यहाँ हामीले एमइसी र यो अमाउन्ट अफ इन्भेस्टमेन्टमा चाहिँ इन्भर्स रिलेसनसिप भनेको कारण के हो भने यो एमइसी भनेको इन्भेस्टमेन्ट चाहिँ यो बढ्दै जाँदाखेरि हैन एमइसी को भ्यालु घट्दै जान्छ भनेको हो कि। एमइसी को भ्यालु चाहिँ घट्दै जान्छ इन्भेस्टमेन्ट बढ्दै जाँदाखेरि। यसको मतलब यो होइन कि एमइसी बढ्दाखेरि इन्भेस्टमेन्ट घट्ने भने होइन। एमइसी बढ्दा त के हुन्छ मैले भनिराखेको छु तपाईलाई हैन, हायर द एमइसी हायर विल बी द इन्भेस्टमेन्ट। त्यो भनेको एक्सपेक्टेड रेट अफ रिटर्न नै हाई हुन्छ भने त कहाँ घट्छ त इन्भेस्टमेन्ट त झन् बढ्ने हो हैन, बढ्छ। यहाँनिर भन्न खोजेको चाहिँ यो अलिकति चाहिँ तपाईलाई चाहिँ भेग लाग्न सक्छ। यही कुरालाई चाहिँ जस्टिफाई गर्नको लागि यहाँनिर चाहिँ राखिएको कि देयर आर मेनली टु रिजन्स फर डिमिनिसिङ एमइसी अफ क्यापिटल विथ द इन्क्रिज इन इन्भेस्टमेन्ट। वाइ दिस ह्यापन्स, वाइ दिस काइन्ड अफ रिलेसनसिप एक्जिस्ट? It is because of the what operation of law of diminishing returns of the capital asset. Capital asset मात्रै चाहिँ उत्पादनमा प्रयोग गर्दै गएर त उत्पादन बढ्दैन नि त हैन। अरु फ्याक्टरलाई चाहिँ कन्स्ट्यान्ट राखेर अनि यो क्यापिटल एसेटलाई मात्रै चाहिँ थप्दै गएर चाहिँ उत्पादन बढ्दैन नि त। त्यसैले गर्दाखेरि त्यो एडिसनल क्यापिटल एसेटहरु चाहिँ इम्प्लोय गर्दै जाँदाखेरि त्यो एडिसनल युनिटबाट चाहिँ के हुन्छ त भन्दा प्राप्त हुने मार्जिनल प्रोडक्ट that goes on diminishing. The law of variable proportion माइक्रोमा पढेर आइसक्नु भएको छ। त्यही केस हो यो ल अफ डिमिनिसिङ रिटर्न्स भनेको। एउटा मात्र क्यापिटल एसेट हैन अथवा चाहिँ एउटा मात्र फ्याक्ट्री इनपुटलाई चाहिँ बढाउँदै लगेर उत्पादन सधैँभरि बढ्दैन। एउटा इनिशियल स्टेजमा चाहिँ के हुन्छ इन्क्रिजिङ रेटमा इन्क्रिज हुन्छ, तर अल्टिमेटली के हुन्छ इट इन्क्रिजेस एट अ डिमिनिसिङ रेट एन्ड द्याट इज कल्ड ल अफ डिमिनिसिङ रिटर्न्स अर ल अफ भेरिएबल प्रोपोर्सन द्याट एप्लाइज इन द वाट क्यापिटल, that applies in the word productivity of capital. That's why MEC goes on diminishing with the increase in volume of investment. एउटा कुरा थियो। अर्को as volume of investment increases, the supply price of capital asset will rise because of the increased demand for machineries or equipment and the consequent rise in their price. हैन volume of investment बढ्नु भनेको चाहिँ के हो त क्यापिटल एसेटको चाहिँ डिमान्ड बढ्नु हो नि। त्यो पर्टिकुलर क्यापिटल एसेट जस्तो लाइक जेनेरेटर मैले अघि इक्जाम्पलमा दिएको थिएँ, त्यसको चाहिँ के हुन्छ इन्भेस्टमेन्ट बढ्नु भनेको त्यसमा त्यसको डिमान्ड बढ्नु हो नि। जब डिमान्ड बढ्छ अनि तिनीहरूको चाहिँ के हुन्छ प्राइस पनि बढ्छ हैन। प्राइस बढे पछाडि के हुने भयो त
कस्ट बढ्ने भयो कस्ट बढे पछाडि यसले के गर्छ भन्दाखेरि एमइसी को भ्यालु घटाउँछ सप्लाई प्राइस र एमइसी बीच इन्भर्स रिलेसनशिप हुने हो हैन भने अनि यो प्रोस्पेक्टिभ यील्ड र एमइसी बीच पोजिटिभ रिलेसनशिप हुने हो एज आई हेभ अलरेडी एक्सप्लेन हैन त्यसैले गर्दा यो दुईटा कारणहरु याद गर्नु पर्यो एउटा ल अफ डिमिनिशिङ रिटर्न एप्लाई हुन्छ इन द प्रोडक्टिभिटी अफ क्यापिटल हैन द्याट्स वाइ एमइसी गोज अन डिमिनिशिङ विथ द इन्क्रिज इन भोल्युम अफ इन्भेस्टमेन्ट भन्नु पर्यो अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि price of the what capital asset that goes on increasing along with the what increasing demand for that kind of capital asset हैन इन्भेस्टमेन्ट बढ्दै जाँदाखेरि के हुन्छ त्यसको डिमान्ड बढेको हो नि त डिमान्ड बढ्यो भने त्यसको भ्यालु बढ्छ इन्क्रिज हुन्छ बढी सप्लाई प्राइस भए पछाडि अभियसली एमइसी को भ्यालु चाहिँ के हुन्छ कम हुन्छ त्यसैले गर्दाखेरि एमइसी र यो अमाउन्ट अफ इन्भेस्टमेन्ट बीच इन्भर्स रिलेसनशिप हुन्छ भनेर चाहिँ हामीले यसरी हेर्ने हो यही कुरालाई हामीले चाहिँ देखाउँछौँ एमइसी शेड्युल भनेकै के हो त एमइसी कर्व भनेकै के हो त इन्भेस्टमेन्ट डिमान्ड कर्व हो हैन अब इन्भेस्टमेन्ट हेर्नुस् त इन्भेस्टमेन्ट 5 बिलियनमा छ 5 बिलियन म यसलाई चाहिँ स्क्रिनमा पनि लेख्छु हैन 5 बिलियन चाहिँ इन्भेस्टमेन्ट हुँदाखेरि इकोनोमीमा कति छ मार्जिनल एफिसिएन्सी अफ क्यापिटल कति रहेछ 10% रहेछ हैन 10% को दरले चाहिँ दिने रहेछ त्यो एक्सपेक्टेड रेट अफ रिटर्न भनौं न 10% रहेछ अब इन्भेस्टमेन्ट बढेर चाहिँ 10 बिलियन पुग्यो 5 बाट 10 बिलियनमा पुग्यो भनेपछि हेर्नुस् त मार्जिनल एफिसिएन्सी अफ क्यापिटल that declines from 10 billion to 10% to 9%. हैन यो एमइसी चाहिँ के हुन्छ पर्सेन्टमा हुन्छ किन भन्दा रेट हो नि त त्यो हैन एक्सपेक्टेड रेट अफ रिटर्न हो अनि त्यस्तै एमइसी चाहिँ भोल्युम अफ इन्भेस्टमेन्ट बढेर चाहिँ 15 बिलियन भयो त्यो त्यसले गर्दाखेरि के भएको छ मार्जिनल एफिसिएन्सी अफ क्यापिटल चाहिँ यो घटेर चाहिँ 8 मा गएको छ अनि 20 मा पुग्दाखेरि यो 7% भएको छ 25 मा पुग्दाखेरि 6% भएको छ यसको कारण हामीले जानिहाल्यौ के रहेछ त भन्दाखेरि दुईटा कुरा एउटा कुरा चाहिँ के हुँदै रहेछ भन्दाखेरि सप्लाई प्राइस चाहिँ बढ्दो रहेछ विथ द इन्क्रिज इन इन्भेस्टमेन्ट हैन जसले गर्दाखेरि एमइसी घट्दो रहेछ भने अर्कोतिर चाहिँ क्यापिटल एसेट को प्रोडक्टिभिटीमा ल अफ डिमिनिशिङ रिटर्न्स चाहिँ अप्लाई हुने रहेछ यो दुईटा कारणले गर्दाखेरि इन्भेस्टमेन्ट बढ्दै जाँदाखेरि एमइसी घट्दो रहेछ यो बुझ्ने हो यो इन्भेस्टमेन्ट र इन्भेस्टमेन्ट बढ्दै जाँदा यो चाहिँ के हो त एमइसी घट्ने कुरा हो के यसको मतलब यो होइन कि फेरि एमइसी बढ्दाखेरि इन्भर्स रिलेसनशिप भनेको त यो पनि हो नि फेरि हैन इन्भेस्टमेन्ट यो घट्ने भन्ने होइन यसरी बुझ्नु भयो भने गलत हुन्छ धेरैले यसरी बुझिरहेको हुन्छ कि अनि मलाई क्वेशन गरिरहेको मैले पाउँछु हैन तपाईले त गर्नु भएन किन भन्दा मैले पहिल्यै क्लियर गरिसकेको थिएँ हैन अनि यो यतिकै चाहिँ गर्दाखेरि इन्भेस्टमेन्ट मैले चाहिँ भनिरहेको हुन्छ एक्सप्लेनेसनमा हायर द भ्यालु अफ एमइसी हायर विल द इन्भेस्टमेन्ट भनिरहेको हुन्छ स्लाइडमा चाहिँ त्यो ठ्याक्क देख्दाखेरि देयर इज इन्भर्स रिलेसनशिप बिट्विन एमइसी एन्ड इन्भेस्टमेन्ट भनेर त्यहाँ राखिएको छ नि अनि त्यो चाहिँ सोच्दाखेरि अनि हजुरले चाहिँ यो भन्नुभएको सर अनि अहिले फेरि यहाँ यस्तो छ भनेर चाहिँ त्यसरी चाहिँ त्यो क्वेसन गरेको चाहिँ मैले पाएको हुनाले मैले तपाईहरुलाई चाहिँ पहिल्यै क्लियरिफाई गरिदिए हो कि त्यो कुरा हैन ताकि तपाईहरुले क्वेसन गर्ने ठाउँै नहोस् भनेर चाहिँ मैले त्यो गरिदिए हो त्यो भनेको एमइसी बढ्दाखेरि अभियसली इन्भेस्टमेन्ट बढ्छ एमइसी भनेको एक्सपेक्टेड रेट अफ रिटर्न हो मैले मेनी टाइम्स भनिसकेको छु हैन त्यो भनेको जति चाहिँ धेरै एक्सपेक्ट गरिन्छ भने अनि धेरै इन्भेस्टमेन्ट हुन्छ अभियसली हैन एक्सपेक्टेसन नै कम छ भने अनि प्रफिटकै एक्सपेक्टेसन कम छ भने त इन्भेस्टमेन्ट हुने कुरै भएन नि हैन अभियसली चाहिँ के हुन्छ पोजिटिभ रिलेसनशिप हुन्छ यो दुईटा एज अ हामीले डिटर्मिनेन्ट मान्यो भने एमइसी लाई इन्भेस्टमेन्टको डिटर्मिनेन्ट मान्यो भने एमइसी र इन्भेस्टमेन्ट बीच पोजिटिभ रिलेसनशिप हुन्छ है यसमा नो डाउट है अनि तर इन्भेस्टमेन्टको भोल्युम चाहिँ बढ्दै जाँदाखेरि एमइसी को भ्यालु चाहिँ घट्दै जान्छ यो किन हुँदो रहेछ भन्दाखेरि दुईटा कारणले हुँदो रहेछ एउटा कारण के रहेछ एउटा कारण भनेको ल अफ डिमिनिशिङ रिटर्न्स अप्लाइज इन द वर्ड प्रोडक्टिभिटी अफ क्यापिटल एसेट हैन एउटा कुरा भने अर्को कुरा चाहिँ के हुन्छ प्राइस अफ that kind of capital asset goes on increasing along with the increase in demand for investment हैन इन्भेस्टमेन्ट को भोल्युम चाहिँ बढ्दै जाँदाखेरि के हुन्छ त्यसको प्राइस पनि बढ्दै जान्छ सप्लाई प्राइस बढेपछि त के हुन्छ डिमान्ड घट्ने भयो
हो त्यसैले यो दुईटा बीच इन्भर्स रिलेसनशिप हुन्छ भनेको। ल हेर्नुहोस् त एमइसी अथवा रेट अफ इन्ट्रेस्ट हैन एउटा चाहिँ उसमा हामीले चाहिँ एउटा अप्टिमम स्टक अफ क्यापिटलमा के हुन्छ एमइसी इक्वल्स टु रेट अफ इन्ट्रेस्ट हुन्छ हैन। अब हायर द रेट अफ इन्ट्रेस्ट हेर्नुहोस् त इनिशियली OR1 इन्ट्रेस्ट रेट हैन इज इन द मार्केट एन्ड एट दिस इन्ट्रेस्ट रेट अफ द वर्ड एमइसी द भोल्युम अफ क्यापिटल इज इन्ट्रेस्ट रेट हैन यो R1 इन्ट्रेस्ट रेट हुँदाखेरि OI1 के छ इन्भेस्टमेन्ट छ इन्भेस्टमेन्ट भोल्युम OI1 छ इकोनोमीमा। नाउ what happens if interest rate declines from OR1 to OR2 then it causes the increase in investment from OI1 to OI2 हैन। So investment demand curve or MEC curve it slopes downward to the right showing an inverse relationship between what rate of interest and the word investment. It is called investment demand curve. अब डिटर्मिनेन्ट्स अफ इन्भेस्टमेन्ट इन्भेस्टमेन्टलाई चाहिँ केले असर गर्छ भन्ने कुरा। अब सर्ट रन फ्याक्टर्स र लङ रन फ्याक्टर्स भन्दा चाहिँ स्प्लिट गर्न सकिन्छ हामीले यसलाई क्याटेगोराइज गर्न सकिन्छ। अब यो तपाईले के याद गर्नुहोस् भने यो धेरै कुराहरू चाहिँ तपाईलाई आइसकेको छ कि हामीले डिटर्मिनेन्ट्समा पढ्ने कुराहरू आइसकेको छ। जस्तो दुईटा कुरा भन्यो नि जेएम किन्सले हैन दुईटा कुरा के हो त भन्दाखेरि एउटा एमइसी एउटा इन्ट्रेस्ट रेट भनिसकेको छ। अब एमइसी लाई यो डिटर्मिनेन्ट्स अफ इन्भेस्टमेन्ट भन्ने के सम्झनुस् भन्दाखेरि डिटर्मिनेन्ट्स अफ एमइसी सम्झनुस् के अनि बल्ल तपाईलाई धेरै सजिलो हुन्छ यो फ्याक्टरहरुलाई त्यहीँनिर लर जोड दिने हो कि सबैलाई हैन। एमइसी हाई भयो भने त इन्भेस्टमेन्ट बढ्दो रहेछ नि त एमइसी को भ्यालु चाहिँ हाई भयो भने इन्भेस्टमेन्ट बढ्ने हो। त्यसैले इन्भेस्टमेन्ट भन्नु र अथवा एमइसी को भ्यालुलाई डिटरमाइन गर्ने फ्याक्टर भन्नु एउटै हो। इन्भेस्टमेन्टको डिटर्मिनेन्ट्स र एमइसी को डिटर्मिनेन्ट्स भन्नु एउटै हो। त्यसैले त्यो कुरा तपाईले बुझ्नु भयो भने यसलाई चाहिँ एक्सप्लेन गर्न सजिलो हुन्छ। जस्तो सर्ट रनमा एक्सपेक्टेड डिमान्ड हैन इफ डिमान्ड फर द कमोडिटी इज एक्सपेक्टेड टु राइज टु इन्क्रिज हैन एक्सपेक्टेड डिमान्ड त्यो चाहिँ के छ भन्दाखेरि इन्क्रिज हुने चाहिँ एक्सपेक्ट गरिन्छ भने आउटपुटको चाहिँ डिमान्ड भने चाहिँ के हुन्छ एमइसी को भ्यालु चाहिँ के हुन्छ द्याट इन्क्रिजेस भन्न खोजेको कुरा के हो भने इफ इन्भेस्टर एक्सपेक्ट डिमान्ड फर द कमोडिटी इज गोइङ टु इन्क्रिज इन नियर फ्युचर that means demand for the commodity if that is expected to rise in the near future then the value of MEC increases as a result investment will increase हैन। अब त्यसको विपरीत if demand for the commodity is expected to fall down in near future then the value of MEC goes down as a result investment declines यसरी भन्नु। अनि अब कस्ट एन्ड प्राइसेस को कुराहरु अब यसमा पनि के हुन्छ कस्ट प्राइसहरु घट्ने बढ्ने हुन सक्छ भन्ने एक्सपेक्ट गरियो एक्सपेक्टेड कस्ट प्राइसेस भनेर भन्नुस् हैन। इफ द कस्ट इज एक्सपेक्टेड टु राइज हैन एक्सपेक्टेड टु राइज भनेपछि के हुन्छ चाहिँ एमइसी गोज डाउन। कस्ट बढ्नु भनेको त के हुन्छ भ्यालु अफ एमइसी घट्नु त्यसले गर्दाखेरि के हुन्छ इन्भेस्टमेन्ट घट्छ। अब त्यसरी नै प्राइस राइज हुन्छ भन्ने चाहिँ हामीले एक्सपेक्ट गर्यौं हैन फ्याक्टर इनपुट्सहरुको अथवा चाहिँ क्यापिटल एसेटको भने भ्यालु अफ एमइसी चाहिँ के हुन्छ घट्छ त्यो कुरा। अनि चेन्ज इन इन्कम चेन्ज भयो चेन्ज इन इन्कम भनेपछि अब इफ इन्कम इन्क्रिजेस हैन नेशनल इन्कम चाहिँ इन्क्रिज भयो भने डेफिनेटली चाहिँ के हुन्छ इट लिड्स टु द वर्ड इन्क्रिज इन इन्भेस्टमेन्ट। इफ इट डिक्लाइन्स देन इट लिड्स टु द वर्ड डिक्लाइन इन इन्भेस्टमेन्ट। नेशनल इन्कम बढ्यो भने इन्भेस्टमेन्ट पनि बढ्छ नेशनल इन्कम घट्यो भने इन्भेस्टमेन्ट पनि घट्छ हैन। अनि अब प्रोपेन्सिटी टु कन्ज्युम हैन प्रोपेन्सिटी टु कन्ज्युम त्यो भनेको चाहिँ के त भन्दाखेरि कन्जम्सन फंक्सन हो नि त्यो हैन। कन्जम्सन फंक्सन हुनु भनेको के हो डिमान्ड फर द गुड्स इन्क्रिज हुनु हो नि त। यदि प्रोपेन्सिटी टु कन्ज्युम हाई छ भनेको के हो डिमान्ड बढेको हो डिमान्ड बढ्दै गरेको हो हैन। अनि त्यसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि एक्सपेक्टेड चाहिँ के हुन्छ डिमान्ड हाई हुन्छ त्यसले गर्दा एमइसी को भ्यालु बढ्छ। एमइसी को भ्यालु बढ्नु भनेको के हो त इन्भेस्टमेन्ट बढ्नु हो नि इन्भेस्टमेन्ट चाहिँ अझै बढाउँछ यसले। अब
प्रोपेन्सिटी टु कन्ज्युम चाहिँ के छ, पिपलहरूको चाहिँ एकदमै लो लेभलमा छ भने होइन, डिमान्ड कम छ होइन, एक्सपेक्टेड डिमान्ड नै कम हुन्छ भनेपछि के हुन्छ, एक्सपेक्टेड रेट अफ रिटर्न पनि कम हुन्छ अथवा एमइसीको भ्यालु कम हुन्छ र इन्भेस्टमेन्ट पनि कम हुन्छ सिम्पली। त्यही भएर मैले अघि नै भनेको थिएँ नि, यो कुराहरूलाई चाहिँ तपाईँले एमइसीमा लगेर जोड्नुहोस् कि एमइसी भनेको चाहिँ दुईवटा कुराले चाहिँ डिटरमाइन गर्नु रहेछ होइन, प्रोस्पेक्टिभ बिल र सप्लाई प्राइस। अनि तिनलाई डिटरमाइन गर्ने फ्याक्टर्सहरू यहाँ दिएको छ तपाईँहरूलाई, कि त्यसले सप्लाई प्राइसलाई एफेक्ट गर्ला कि चाहिँ प्रोस्पेक्टिभ यिल्डलाई चाहिँ असर गर्ला, त्यो दुईटामै गएर ठोकिने हो यो फ्याक्टर्सहरू। त्यसैले त्यसरी सजिलो हुन्छ। अर्को करेन्ट स्टेट अफ एक्सपेक्टेसन भन्ने छ होइन, इफ इन्भेस्टर्स आर यु क्यान से पहिला चाहिँ अप्टिमिस्टिक भनौँ न होइन, फ्युचरप्रति चाहिँ एकदम अप्टिमिस्टिक छ इन्भेस्टरहरू होइन, फ्युचरलाई उसले चाहिँ एकदम आशावादी सकारात्मक रूपले चाहिँ हेरिरहेको छ, सोचिरहेको छ, एक्सपेक्टेसन हाई छ होइन, पोजिटिभिटी चाहिँ बढी छ, अथवा चाहिँ उनीहरू चाहिँ अलि पोजिटिभली सोचिरहेको छ, उनीहरूको चाहिँ एक्सपेक्टेसन पोजिटिभ छ होइन, अप्टिमिस्टिक छ, आशावादी छ भने अभियसली चाहिँ के हुन्छ, भोल्युम अफ इन्भेस्टमेन्ट इन्क्रिजेस। इफ इन्भेस्टर्स अन द कन्ट्र्यारी आर पेसिमिस्टिक देन इन्भेस्टमेन्ट विल बी डिक्रिस्ड होइन। मान्छे चाहिँ निराशावादी छ भने कसैले त्यो निराशावादी मान्छेले इन्भेस्टमेन्ट गर्छ, गर्दैन नि, फ्युचरप्रति त आशावादी हुनु पर्यो, आशावादी छ भने मात्रै चाहिँ के हुन्छ, इन्भेस्टमेन्ट हुन्छ, इन्भेस्टरहरूले इन्भेस्टमेन्ट गर्छ। अनि त्यस्तै आएर चाहिँ लिक्विड एसेट, अब लिक्विड एसेटहरू छ भने होइन, लिक्विड एसेट भनेको चाहिँ ब्याङ्क ब्यालेन्सहरू छ, ब्याङ्कमा प्रशस्त पैसाहरू छ भने मान्छेले चाहिँ के गर्छ भन्दाखेरि इन्भेस्टमेन्ट गर्न खोज्छ होइन, इन्भेस्टमेन्ट चाहिँ बढी हुन्छ। अब होल्डिङ अफ लिक्विड एसेट कम छ होइन, पिपलहरूसँग इन्भेस्टरहरूसँग चाहिँ लिक्विड एसेट कम छ भने त्यो चाहिँ इमोबाइल प्रोपर्टीहरू चाहिँ बेचेर अनि इन्भेस्टमेन्ट गर्ने भनेको चाहिँ अलिकति चाहिँ के हुन्छ, ढिला पनि हुन्छ र अलिकति कम पनि हुन्छ। मान्छेले चाहिँ खासै आफ्नो सम्पत्तिहरू, अचल सम्पत्तिहरू बेचेर लगानी गर्ने भन्ने चाहिँ अलि चाहिँ कम गर्छ नि त होइन। लिक्विड एसेट चाहिँ बढी भयो भने अभियसली चाहिँ के हुन्छ, इट कजेज द वाट इन्क्रिज इन इन्भेस्टमेन्ट। इफ देयर इज लो लेभल अफ लिक्विड एसेट्स होइन, इन्भेस्टमेन्ट डिक्रिजेस। गभर्मेन्ट पोलिसीले त धेरै सेन्सिटिभ हुन्छ होइन, अझ प्राइभेट सेक्टर हेर्नु त कस्तो चाहिँ बजेट कस्तो आउँछ होला गभर्मेन्टको होइन, गभर्मेन्टको फिस्कल पोलिसी कस्तो आउँछ अनि मोनिटरी पोलिसी कस्तो आउँछ भनेर चाहिँ यति बेला होइन कस्तो चाहिँ सशङ्कित भएर चाहिँ बसिरहेको देख्नुहुन्छ नि तपाईँहरूले, बिजनेसम्यानहरू, इन्भेस्टरहरू होइन, त्यो ट्याक्सेसन पोलिसीले अनि त्यस पछाडि त्यो मोनिटरी पोलिसीहरूले चाहिँ कति धेरै असर गर्छ होइन। अब हेर्नुहोस् त, एउटा अब उदाहरणको लागि हाम्रो चाहिँ अहिले हाम्रो गभर्मेन्टको बजेटमा हामीले पायौँ सो इलेक्ट्रिक भेहिकलहरूलाई प्रमोट गर्नको लागि ट्याक्स रिड्युस गरिदिएको छ होइन। यसले गर्दाखेरि के हुन्छ, इभीहरू चाहिँ धेरै कम मूल्यमा नेपालमा आउँछ, यसले गर्दा डिमान्ड बढ्छ होइन, यसले चाहिँ डिमान्ड बढ्छ अनि त्यो चाहिँ सप्लायरहरूलाई चाहिँ के भयो त, एकदमै चाहिँ राम्रो भयो, उनीहरूले चाहिँ बढी चाहिँ बेच्न सक्छ, उनीहरूले बढी प्रफिट जेनेरेट गर्न सक्छ। प्राइभेट सेक्टरलाई त सानो कुराले कति धेरै असर गर्छ। तपाईँको त्योभन्दा अगाडिको चाहिँ अर्थमन्त्रीले चाहिँ के गरिरहेको थियो इभीमा होइन, पहिला छुट थियो अनि बिचमा आएर चाहिँ फेरि यो कतिवटा चाहिँ हुँदाखेरि होइन उसले चाहिँ के गरिदिएको थियो भन्दाखेरि इभीमा ट्याक्स बढाइदिएको थियो, ट्याक्स बढाएपछि ठप्पै भएको थियो इलेक्ट्रिक भेहिकल्सहरू, एउटा खालको चाहिँ वेभ आएको थियो अनि ठप्प भएको थियो नि। अहिले फेरि चाहिँ आएर अहिलेको अर्थमन्त्रीले चाहिँ अलिकति चाहिँ त्यो ट्याक्स घटाइदिने बित्तिकै अहिले फेरि छुट्टै खालको चाहिँ वेभ आएको छ भने कति धेरै चाहिँ असर गर्दो रहेछ हेर्नुहोस् त, सानो कुराहरूले होइन। त्यो ट्याक्सेसन पोलिसीहरू अनि त्यस मोनिटरी पोलिसीहरू त्यत्तिकै चाहिँ सेन्सिटिभ हुन्छ बिजनेसमा होइन, बिजनेसम्यानहरूलाई चाहिँ धेरै ठुलो असर गरिराखेको हुन्छ। सानो रिभाइज गरिदिँदाखेरि भनौँ न, थोरै घट्दाखेरि, धेरै घट्दाखेरि अथवा चाहिँ बढ्दाखेरि होइन, त्यसले चाहिँ धेरै ठुलो चाहिँ असर गरिराखेको हुन्छ। तर हामीलाई चाहिँ त्यस्तो लाग्दैन, हामीलाई त्यो सबै खासै के फरक पर्ला भने जस्तो लाग्छ, किन भन्दा हामी त्यहाँ इन्भल्भ नभएर हामीलाई त्यस्तो हुने हो। नत्र यसले चाहिँ के गर्छ, बिजनेस, ट्रेड होइन, यो इकोनोमिक एक्टिभिटिजहरूलाई चाहिँ इन अ लार्ज एक्सटेन्ट यसले चाहिँ एफेक्ट गरिराखेको हुन्छ। त्यसैले गभर्मेन्ट पोलिसी if it is you can say in the conclusion you can say if government policy is investment friendly, let us suppose investment friendly छ भनेको ट्याक्सहरू घटाइदिएको छ, सब्सिडीहरू चाहिँ दिइरहेको छ भने त्यो बेला चाहिँ के हुन्छ, that encourages to the investor to invest more
as a retail investment will increase. होइन अब on the contrary, if government policy is not investment friendly, होइन यो चाहिँ के हुन्छ त भन्दाखेरि अलिकति रेस्ट्रिक्टिभ खालको चाहिँ पोलिसीहरू एडप्ट गरिदियो गभर्मेन्टले भने अभियसली के हुन्छ, इट डिस्करेजेस टु द इन्भेस्टर टु इन्भेस्ट, होइन इन्भेस्टमेन्ट डिक्लाइन हुन्छ। अर्को वेभ्स अफ अप्टिमिजम पेसिमिजम अघि आइहाल्यो, करेन्ट स्टेट अफ एक्सपेक्टेसन भन्नु नै त्यही कुराहरू हो होइन। वेभ अफ अप्टिमिजम र पेसिमिजम यो अलिकति चाहिँ यो इकोनोमीको कन्डिसनलाई जोड्न खोजे मात्रै हो यो। अब एट द टाइम अफ प्रस्पेरिटी होइन, प्रस्पेरिटीको टाइममा जस्तो तपाईँहरूले चाहिँ पछि पढ्नुहुन्छ ट्रेड साइकल बिजनेस साइकल भन्ने, त्यसको विभिन्न चाहिँ के हुन्छ त भन्दाखेरि फेजहरू हुन्छ कि इट्स नथिङ अदर देन द वर्ड वेभ लाइक फ्लक्चुएसन्स इन म्याक्रो इकोनोमिक एक्टिभिटिज लाइक आउटपुट इन्कम इम्प्लोइमेन्ट भन्ने कुरा हो। त्यो भनेको कुरा भन्नुभयो त, त्यो भनेको वेभ लाइक फ्लक्चुएसन भनेको prosperity is followed by depression and depression is again followed by the prosperity. This kind of ups and downs appear in the capitalist economy where there is no government intervention. होइन त्यो क्यापिटलिस्ट इकोनोमीको एउटा चाहिँ के हो त कमन फिचर हो, कहिले अप्स हुन्छ कहिले डाउन्स हुन्छ। मैले यहाँ भन्न खोजेको के हो त अप्टिमिजमको कुराहरू चाहिँ गरेको मैले। अप्टिमिजम भनेको चाहिँ प्रस्पेरिटीको बेलामा हुन्छ, जतासुकै चाहिँ के हुन्छ द क्लाउड अफ अप्टिमिजम कभर्स द होल इकोनोमी, होइन त्यहाँ के हुन्छ आशाका किरणहरू होइन त्यहाँ फैलिन्छ इकोनोमीमा। मान्छेहरूले चाहिँ के सोध्छ भन्दाखेरि जहाँ फालिदिने हुन्छ पैसा उम्रिहाल्छ, त्यहाँबाट रिटर्न आइहाल्छ भनेर त्यति खालको चाहिँ एउटा चाहिँ विश्वास हुन्छ कि मान्छेमा, त्यस्तो खालको अप्टिमिजम आउँछ कि एट द टाइम अफ प्रस्पेरिटी। जुनसुकै सेक्टरमा फालिदिने पैसा उम्रिहाल्छ त्यसरी सोध्छ इन्भेस्टरहरू होइन, त्यो अप्टिमिजम। तर अब डिप्रेसन आइदियो भने अहिले जस्तो हेर्नुहोस् त, यस्तो बेलामा कसैले चाहिँ लगानी गर्छ त्यसै ऊ भइरहेको छ होइन, कोभिडले मान्छेको पर्चेसिङ पावर खुम्चाइरहेको छ, यो बेलामा चाहिँ इन्भेस्टमेन्ट गरेर भने मूर्ख भयो नि, सिधै लगेर चाहिँ के अरे माटोमा हाल्ने मात्रै हो पैसा होइन। त्यो चाहिँ के हुन्छ त भन्दाखेरि खेर जान्छ, त्यो भनेको त्यसले चाहिँ लस गर्छ। त्यसैले गर्दा अहिले सरको बत्ती गएको हो र